लोकसेवा पारखी सम्पूर्ण साथीहरुमा मेरो नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी 2079 साल श्रावण महिनाको 16 गतेदेखि 31 गतेसम्मका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरुको संगालो लिएर यहाँहरुमा जुटिसकेका छौं। हाम्रो च्यानलमा विगतका महिनाको समसामयिक भिडियोहरु पनि अपडेटेड रहेको छ। यदि यहाँहरुले हेर्न चाहनुहुन्छ भने माथिको आई बटनमा लिंक राखिनेछ अथवा तलको डिस्क्रिप्सन बक्समा गएर हेर्नुहोला, अथवा हाम्रो च्यानलमा समसामयिक करेन्ट अफेयर्स भनेर प्लेलिस्ट पनि रहेको छ, त्यहाँ गएर पनि यहाँहरुले चेक गर्न सक्नुहुनेछ। सुरु गरौं 2079 श्रावण 18 गतेको प्रसंगबाट। श्रावण महिनाको 18 मा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक 2076 राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रमाणीकरण भएको छ। उक्त विधेयक संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको हो। विधेयक पारित भएसँगै विश्वविद्यालयको नाम मदन भण्डारी युनिभर्सिटी रहनेछ। विश्वविद्यालयको केन्द्रीय कार्यालय काठमाडौँ उपत्यका वा आसपासको उपयुक्त स्थानमा रहनेछ। विश्वविद्यालयको कार्यकारी प्रमुखको हैसियतमा कार्य सम्पादन गर्न विश्वविद्यालयमा एकजना अध्यक्ष रहने व्यवस्था गरिएको छ। अब 2079 श्रावण 19 गतेको समसामयिक गतिविधि। श्रावण 19 मा सरकारले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको मिति तय गरेको छ। 2079 को मंसिर 4 मा एकै चरणमा निर्वाचन हुने जनाइएको छ। 2079 मंसिर 22 मा प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको पदावधि पूरा हुँदैछ। हालसम्म प्रतिनिधि सभा निर्वाचनको प्रमुख झलक एकपटक हेरौं। प्रतिनिधि सभा निर्वाचन 2015 मा कुल 109 सीट मध्ये नेपाली कांग्रेसले 74 सीट ल्याएर प्रथम भएको थियो। त्यस्तै नेपाली राष्ट्रवादी गोर्खा परिषदले 19 सीट ल्याएर दोस्रो भएको थियो। अब प्रतिनिधि सभा निर्वाचन 2048 कुल 205 सीट मध्ये नेपाली कांग्रेसले 110 सीट ल्याएको थियो भने नेकपा एमालेले 69 सीट ल्याएको थियो। तेस्रो प्रतिनिधि सभाको निर्वाचन 2051 सालमा भएको थियो। कुल 205 सीट रहेका थिए, जसमा नेकपा एमालेले 88 सीट ल्याएको थियो। त्यस्तै नेपाली कांग्रेसले 83 सीट ल्याएको थियो। प्रतिनिधि सभा निर्वाचन 2056 नेपालको प्रतिनिधि सभा निर्वाचनको इतिहासमा चौथो निर्वाचन हो। यसमा कुल 205 सीट रहेका थिए, जसमध्ये नेपाली कांग्रेसले 111 सीट ल्याउन सफल भएको थियो भने नेकपा एमालेले 71 सीट ल्याएको थियो। पाँचौं प्रतिनिधि सभाको निर्वाचन 2064 सालमा भएको थियो, जसलाई संविधान सभा निर्वाचन भनेर पनि चिनिन्छ। यसमा 601 वटा सीट रहेका थिए, जसमा नेकपा माओवादीले 229 सीट ल्याएको थियो। नेपाली कांग्रेसले 115 सीट ल्याएको थियो। छैठौंमा छ संविधान सभाको दोस्रो निर्वाचन। संविधान सभाको पहिलो निर्वाचन 2064 सालमा भएको थियो। दोस्रो निर्वाचन 2070 सालमा भयो। कुल 601 सीट मध्ये नेपाली कांग्रेसले 206 सीट ल्यायो, नेकपा एमालेले 184 सीट ल्यायो। र संसदीय निर्वाचन 2074 मा 275 सीट रहेका छन्। नेकपा एमालेले 121 सीट, नेपाली कांग्रेसले 63 सीट ल्याउन सफल भएको थियो। अब 2079 श्रावण 20 गतेको प्रसंग। सर्वोच्च अदालतले साउन 20 गतेदेखि शुक्रबार पनि पूरा समय सेवा प्रदान गर्ने भएको छ। शुक्रबारको कार्यालय समय 10 देखि 3 हुने गरेकोमा अबदेखि शुक्रबार पनि कार्यालय समय 10 देखि 5 बजेसम्म नै हुने जनाइएको छ। उक्त निर्णय असार 22 मा बसेको सर्वोच्च अदालतको बैठकले श्रावण 20 गतेदेखि लागू हुने गरी गरेको थियो। अब
2079 श्रावण 22 गतेको समसामयिक गतिविधि। श्रावण 22 मा प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोग प्रस्ताव प्रतिनिधि सभाले सिफारिस समितिमा पठाएको छ। महाअभियोग दर्ता 2078 को फागुन 1 मा भएको थियो। महाअभियोग सिफारिस समितिको गठन प्रतिनिधि सभा नियमावली 2075 को नियम 162 बमोजिम भएको हो। अब 2079 श्रावण 23 गतेको प्रसंग। श्रावण 23 मा राष्ट्रिय क्रिकेट टोलीको प्रमुख प्रशिक्षकमा मनोज प्रभाकरलाई नियुक्त गरिएको छ। यसअघि पुबुदु दशानायके प्रमुख प्रशिक्षकको भूमिकामा रहेका थिए। पुबुदु साउन 4 2079 मा नेपाली क्रिकेट टिम छोडी क्यानाडा प्रस्थान भएपछि नयाँ प्रशिक्षक नियुक्त गरिएको छ। मनोज प्रभाकर पूर्व भारतीय क्रिकेटर हुन्। उनको जन्म 1963 को अप्रिल 15 मा भएको हो। अब 2079 श्रावण 25 गतेको प्रसंग। श्रावण 25 गते नेपालमा सामुदायिक वन दिवस मनाइएको छ। 2030 सालको श्रावण 25 गते सिन्धुपाल्चोकको ठोकरपामा रहेको वन क्षेत्र स्थानीय समुदायलाई व्यवस्थापन गर्न दिएको सम्झना स्वरूप उक्त दिवस श्रावण 25 मा मनाउने गरिन्छ। 2079 को लागि सामुदायिक वन दिवसको नारा सुशासन र समृद्धि, सामुदायिक वनमा उद्यम र उद्यमी रहेको छ। अब 2079 श्रावण 29 गतेको समसामयिक गतिविधि। श्रावण 29 गते राष्ट्रपति विद्यादेवी भण्डारीले बहुचर्चित नागरिकता विधेयक पुनर्विचारका लागि प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको छ। उक्त विधेयक प्रतिनिधि सभाका सभामुखबाट प्रमाणीकरण भई नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरणका लागि पेश गरिएको थियो भने संविधानको धारा 113 को उपधारा 3 बमोजिम पुनर्विचारका लागि फिर्ता पठाइएको छ। अब अन्तर्राष्ट्रिय प्रसंगमा जाउँ। अन्तर्राष्ट्रिय प्रसंगमा अगस्त 1 देखि 7 गतेसम्म छ। अगस्त 1 देखि 7 गतेसम्म विश्वभरि नै स्तनपान सप्ताह मनाइएको छ। स्तनपान सप्ताह 2022 को लागि नारा स्टेप अप फर ब्रेस्ट फिडिङ एजुकेट एन्ड सपोर्ट रहेको छ। सन् 1992 देखि हरेक वर्ष अगस्त 1 देखि 7 मा विश्वभर स्तनपान सप्ताह मनाउने गरिन्छ। सुरुमा करिब 90 देशले मनाउने गरेका थिए भने हाल 170 देशले स्तनपान सप्ताह मनाउने गरेका छन्। अब 2022 अगस्तको 2 देखि 3 गतेसम्मको प्रसंग। अगस्त 2 देखि 3 गते अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवानको भ्रमण गरेकी छिन्। यसै सन्दर्भमा न्यान्सीको ताइवान भ्रमणप्रति आक्रोशित भएको चीनले ताइवानको सीमा क्षेत्रमा मिसाइलको वर्षा गरेको छ। न्यान्सी अमेरिकी हाउस अफ रिप्रेजेन्टेटिभको पहिलो महिला सभामुख समेत रहेकी छिन्। उनलाई ताइवानले उच्च नागरिक सम्मान अर्डर अफ पर्पोजिभ क्ल्याड्स विथ स्पेशल ग्रान्ड कार्डन प्रदान गरेको छ। उक्त भ्रमण लगतै चीनले ताइवानका सामानहरू र उत्पादनहरूमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। ताइवानको राजधानी ताइपोई हो भने मुद्रा न्यू ताइवान डलर रहेको छ। अब 2022 अगस्त 3 गतेको समसामयिक गतिविधि। अगस्त 3 मा स्विडेन र फिनल्यान्डलाई नाटोमा सहभागी हुने प्रस्ताव अमेरिकी सिनेटले पारित गरेको छ। उक्त प्रस्तावमा 95 सदस्यले अमेरिकी सिनेटमा मतदान गरेका थिए। प्रस्तावको विपक्षमा भने 1 जना मात्र सदस्य जोस हाउलीले मतदान गरेका थिए।
2022 को मे 18 मा एकैसाथ फिनल्यान्ड र स्विडेनले नाटोमा सामेल हुनका लागि आधिकारिक पत्र पठाएका थिए। दुवै देशहरूले 2022 को जुलाई 4 तारिखमा नाटोको मुख्यालय बेल्जियमको ब्रसेल्समा वार्ता पूरा गरेका थिए। अब नाटोबारे केही जानकारी लियौं। नाटो सन् 1949 को अप्रिल 4 मा स्थापना भएको अर्गनाइजेसन हो। यसको मुख्यालय बेल्जियमको ब्रसेल्समा रहेको छ। यो सबैलाई थाहा भएकै कुरा हो। यसको टोटल सदस्यहरू 30 वटा रहेका छन् र अन्तिम 30औं सदस्य नर्थ मेसिडोनिया हो। नर्थ मेसिडोनिया 2020 को मार्च 27 मा नाटोको सदस्य बनेको थियो। अब 2022 अगस्त 4 गतेको समसामयिक गतिविधि। अगस्त 4 मा दक्षिण कोरियाले आफ्नो पहिलो अन्तरिक्ष यान प्रक्षेपण गरेको छ। फाल्कन 9 ब्लक 5 रकेट मार्फत उक्त अन्तरिक्ष यान प्रक्षेपण गरिएको हो। उक्त मिसनको नाम ड्यानुरी राखिएको छ। यसलाई KPLO अर्थात कोरियन पाथफाइन्डर लुनर अर्बिटर पनि भनिन्छ। यससँगै अन्तरिक्ष यान मार्फत 1 टन भन्दा ठूलो उपग्रह पठाउने 7औं देश दक्षिण कोरिया बनेको छ। अन्तरिक्षमा यान पठाउने पहिला 6 देशहरू क्रमशः यस प्रकार रहेका छन्। पहिलो थियो सोभियत संघ, दोस्रो संयुक्त राज्य अमेरिका, तेस्रो फ्रान्स, चौथो छ चीन, पाँचौं जापान र छैठौं भारत। अब 2022 अगस्त 5 गतेको प्रसंग। अगस्त 5 मा भारतले अन्डर 20 साफ च्याम्पियनशिपको चौथो संस्करणको उपाधि जितेको छ। उक्त संस्करण 2022 को जुलाई 25 देखि अगस्त 5 सम्म भारतमा आयोजना भएको थियो। उक्त संस्करण भारतको भुवनेश्वरमा रहेको कलिंगा स्टेडियममा सम्पन्न भएको थियो। यसमा उपविजेता बंगलादेश बनेको छ। भारतले बंगलादेशलाई 5-2 को गोल अन्तरले हराएको थियो भने तेस्रो स्थानमा नेपाल रहेको छ। सहभागी राष्ट्रहरू 5 वटा रहेका छन्, जसमा नेपाल, श्रीलंका, इन्डिया, बंगलादेश र मालदिव्स रहेको छ। हालसम्मका संस्करणहरूको बारेमा जानकारी लियौं। पहिलो संस्करण 2015 मा भएको थियो। यसमा नेपालले जित हासिल गरेको थियो। दोस्रो संस्करण 2017 मा भएको थियो। विजेता नेपाल नै रहेको थियो। तेस्रो संस्करण 2019 मा भएको थियो। यसमा विजेता भारत भएको थियो। त्यस्तै चौथो संस्करण 2022 मा भएको थियो। यसमा पनि विजेता भारत नै रहेको थियो। अब 2022 को अगस्त 6 गतेको समसामयिक गतिविधि। अगस्त 6 मा प्रत्युषा बोहराले मिस नेपाल नर्थ अमेरिका 2022 को उपाधि जितेकी छिन्। फिनाले अगस्त 6 मा सम्पन्न भएको थियो। न्युयोर्कमा भएको फिनालेमा अमेरिकाका 14 राज्यमा बसोबास गर्ने सुन्दरीहरूले भाग लिएका थिए। यसमा फर्स्ट रनर अप आन्या थापा हुन सफल भइन् भने सेकेन्ड रनर अप दिव्या पन्त रहेकी छिन्। मिस ओल्ड नेपाल 2022 को उपाधि भने प्रियंका रानी जोशीले हात पारेकी थिइन्। अब 2022 अगस्त 7 गतेको प्रसंगमा जाउँ। अगस्त 7 मा कोलम्बियाका राष्ट्रपति गुस्ताबो पेट्रोले पद तथा गोपनीयताको शपथ लिएका छन्। उनी कोलम्बियाका 34औं राष्ट्रपति बन्न सफल भएका छन् भने पहिलो वामपन्थी राष्ट्रपति, यो कोलम्बियाको पहिलो वामपन्थी राष्ट्रपति पनि बनेका छन्। उनी 2018 देखि 22 सम्म कोलम्बियाको सिनेटका सदस्य समेत रहेका थिए। त्यस्तै कोलम्बियाकै प्रसंगमा 13औं उपराष्ट्रपतिका रूपमा निर्वाचित भएकी फ्रान्सिया मार्केजले पनि अगस्त 7 मा नै पद तथा गोपनीयताको शपथ लिएकी छिन्। उनी कोलम्बियाको इतिहासमै पहिलो अश्वेत उपराष्ट्रपति पनि बन्न सफल भएकी छिन्। अब कोलम्बिया बारे केही जानकारी लियौं। कोलम्बियाको राजधानी हो बोगाटा।
त्यस्तै कोलम्बियाको मुद्रा रहेको छ कोलम्बियन पेसो। अब 2022 अगस्त 9 गतेको प्रसंग। अगस्त 9 मा 28औं विश्व आदिवासी दिवस मनाइएको छ। UN को साधारण सभाले 1994 मा अगस्त 9 लाई अन्तर्राष्ट्रिय आदिवासी दिवसको रूपमा मनाउने घोषणा गरेको थियो। UN ले सन् 1994 देखि 2004 सम्मको अवधिलाई आदिवासी दशक समेत घोषणा गरेको थियो। आदिवासी दिवस 2022 को लागि नारा द रोल अफ इन्डिजिनियस वुमन इन द प्रिजर्भेसन एन्ड ट्रान्समिसन अफ ट्रेडिसनल नलेज रहेको छ। नेपालमा हाल आदिवासी जनजातिहरूको संख्या 60 रहेको छ। अब 2022 अगस्त 11 गतेको प्रसंगमा जाउँ। अगस्त 11 मा चीन र मध्य तथा पूर्वी युरोपेली मुलुकहरूको सहयोग समूहबाट लाटभिया र इस्टोनिया बाहिरिएका छन्। ताइवान प्रति चीनको बढ्दो दबावको कारण बाहिरिएको जनाइएको छ। यसअघि सन् 2021 मा लिथुवानिया पनि बाहिरिएका थिए। अब 2022 अगस्त 12 गतेकै प्रसंग। अगस्त 12 मा हरेक वर्ष विश्व युवा दिवस मनाइन्छ। 2022 को लागि युवा दिवसको नारा इन्टरजेनेरेसनल सोलिडारिटी क्रिएटिङ अ वर्ल्ड फर अल एजेस रह्यो। राष्ट्रिय नारा भने उद्यमी युवा समृद्ध देश दिगो विकास लक्ष्यमा समान परिवेश राखिएको थियो। अगस्त 12 मा विश्व हात्ती दिवस पनि मनाउने गरिन्छ। हात्ती दिवस सन् 2012 देखि मनाउन थालिएको हो। फेरि पनि 2022 अगस्त 12 गतेकै प्रसंग। अगस्त 12 मा अहमद सलमान रुस्तीमाथि पेन अमेरिकाको एक साहित्यिक कार्यक्रममा चक्कु प्रहार भएको छ। उनको सन् 1981 मा प्रकाशन भएको मिडनाइट चिल्ड्रेन उपन्यासले म्यान बुकर पुरस्कार समेत पाएको थियो भने उनको सबैभन्दा विवादास्पद पुस्तक द स्ट्यानिक प्रोसेस सन् 1988 मा प्रकाशन भएको थियो। उनको जन्म भारतको बम्बेमा सन् 1947 को जुन 19 मा भएको थियो। उनले 2016 मा युनाइटेड स्टेट्सको सिटिजनशिप लिएका छन्। अब 2022 अगस्त 15 गतेको समसामयिक गतिविधि। अगस्त 15 मा छिमेकी मुलुक भारतले 75औं स्वतन्त्रता दिवस मनाएको छ। सन् 1858 देखि भारतमा शासन गरेको बेलायत सन् 1947 मा मात्रै फिर्ता भएको थियो। त्यससँगै भारत स्वतन्त्र भएको थियो। त्यसयता भारत सरकारले हरेक वर्ष अगस्त 15 लाई स्वतन्त्रता दिवसका रूपमा मनाउँदै आएको छ। यसपटक देश स्वतन्त्र भएको 75औं वर्षको उपलक्ष्यमा भारतले आजादीका अमृत महोत्सव भनेर विशेष कार्यक्रम गर्दै आएको छ। यही कार्यक्रम अन्तर्गत भारतभर हर घर तिरंगा अभियान पनि सञ्चालन भएको छ। यससँगै 2079 साल श्रावण महिनाको 16 गतेदेखि 31 गतेसम्मका विभिन्न महत्वपूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरूको संगालो यही समाप्त हुन्छ। यहाँहरूको समय निरन्तर अध्ययनमा बितिरहेको छ भन्ने आशाका साथ आजको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।